विवेक तामाङ बाबु कहीं हुनुहुन्न, सेन्ट्रल दिल्लीमा हुनुहुन्छ, दिल्लीको बीचमा हुनुहुन्छ, केही मान्छेबाट घेरिएको हुनुहुन्छ। उहाँ एउटा सुगा कलरको तीन तलेको घरमा सुरक्षित हुनुहुन्छ। अब कहाँ छन् त निर्भीक तामाङ भन्ने कुरा भयो। अब सुगा कलरको घरमा इन्डियामा तीन तलामा छन् सर। एउटा कुरो म माताजीलाई भन्न चाहन्छु, हजुर सायद तपाईँले यदि सस्तो लोकप्रियताको लागि यो कुरा बोल्नु भएको छैन भने म प्रष्ट छु कि हामी दिल्ली जाँदैछौँ। म नेपाल प्रहरीलाई पनि समन्वय गर्छु, तपाईँ जान तयार हुनुहुन्छ भने तपाईँ पनि बेडिङ बिस्तारा कस्नुहोस्, आफ्नो झोली तुम्बा ठिक पार्नुहोस्, हामी दिल्ली जाउँ, उहाँले दिएको ठेगानामा जाउँ। किनभने कति लाग्छ, 50-60 हजार कति लाग्छ, त्यो पैसाको म्यानेज म गरौँला। भोलि निर्भीकलाई हामीले दिल्लीबाट ल्याउन सक्यौँ भने त त्यो मातालाई त हामीले मान्न पर्यो नि त। त्यो भयो भने त उहाँलाई हामी फुलबाला लगाएर खुल्ला मञ्चमा राखेर राष्ट्रिय अभिनन्दनै गरौँला नि। त्यति भइदियोस् त ल। लो भगवान् हे परमेश्वरी, म कामना गर्छु, प्रार्थना गर्छु निर्भीक बाबु उहाँले भने जस्तै प्यारट कलरको सुगा कलरको घरमा भेटिनुहोस्। हामी यही चाहन्छौँ र यो बारेमा माताजीले पहल लिनु पर्छ। तर सकबिन नमस्कार, यति बेला तपाईँहरू विभिन्न मिडियाबाट एकसाथ हेर्दै हुनुहुन्छ। आज हाम्रो साथमा प्रखर वक्ता, नेता, निडर वक्ता पुण्य गौतम सर हुनुहुन्छ। हामीले विभिन्न विषयमा सामाजिक विकृति विसङ्गतिको बारेमा आवाज उठाइरहेका छौँ मिडियाबाट, र धरानबाट बिएको लागि इलाम गएका निर्भीक तामाङको बारेमा पनि हामीले आवाज उठायौँ, जो 67 दिन हराएका थिए, 67 दिनभन्दा पार कटिसकेको थियो। तर खुसीको खबर आएको छ, निर्भीक तामाङ भेटियो रे। यो विषयमा आज हामी तपाईँहरूमाझ पुण्य सरको आवाज राख्दैछौँ। सर, तपाईँलाई स्वागत छ हाम्रो विभिन्न मिडियामा। होइन रूपक, तिमी कहिलेदेखि नारद मुनि भयौ? तिमी भने है म प्यारो गरेर भाइभाइ जहिले भाइ हौ म सर, केही हुनु तिमीलाई एकदम म माया गर्छु के। तिमी नारद मुनि कहिले भयो यार? तिमी त अन्तर्यामी हो कि क्या हो? होइन निर्भीक तामाङ, तिमीले कस्तो राम्रो समाचार सुनायौ भने म यही दिनको व्यग्र प्रतीक्षामा थिएँ। हाम्रो सानो 6 वर्षीय बाबु निर्भीक तामाङ भेटिउन् भनेर भगवान् श्री पशुपतिनाथ 33 कोटी देवता सुन्निमा पार्वान सबै भागेको, तिमीले त ठ्याक्कै शुभ समाचार ल्यायौ, कहाँ भेटियो? सर, तपाईँको आवाज, तपाईँको प्रार्थना पशुपतिनाथले पुरा गरिदिनु भयो भने जस्तै एकजना माताले नयाँ दिल्लीको सुगा घरमा, त्यो पनि तीन तलामाथि राखेको छ भनेर समाचार आएको छ, भेटिएन र? ए अच्छा, अब खोज्न जानु पनि त तपाईँ हाम्रो काम अनि नेपाल प्रहरीको काम हो नि। तिमीले अलिकति विषयवस्तुलाई अतिरञ्जित बनाएर अलि पोलिस गरेर बठ्याइपूर्वक यो तथ्य राखेका रहेछौ। तर यस्तो माता भनेर चिनिने मेरो पूर्व परिचित हुनुहुन्छ, उहाँ उता जोरपाटी नारायणडारतिर बस्नुहुन्छ। उहाँले अस्ति एउटा इन्टरभ्यू दिनुभयो, त्यो साफै भाइरल भयो र जताततै अहिले सोसियल मिडियामा टिकटक पनि काटिएको छ। उहाँले भन्नुभएको रहेछ निर्भीक तामाङ बाबु कहीँ हुनुहुन्न, सेन्ट्रल दिल्लीमा हुनुहुन्छ, दिल्लीको बिचमा हुनुहुन्छ, केही मान्छेबाट घेरिएको हुनुहुन्छ। उहाँ एउटा सुगा कलरको तीन तलेको घरमा सुरक्षित हुनुहुन्छ र ठाउँ सारी भयो कि भएन, हिजो मात्रै यही विषयमा मैले उहाँसँग कतिपय मिडियाकर्मी साथीहरूसँग या बस्दा गरी सिधा फोन गर्दा उहाँले के भन्नुभएको थियो भने म माला जप्छु, माला जपेर तपाईँलाई कष्ट भनिदिन्छु। त्यो घरबाट उहाँ सारिनु भयो कि भएन निर्भीक बाबु म भनिदिन्छु, उहाँ सही सलामत हुनुहुन्छ। होइन यस्तो कहिले जाने मैले के अपराधीहरूले हेरेको छैनन् होला? त्यो निर्भीकलाई लुकाएर तीन तला सुगा घरको तीन तला माथि राख्ने अपराधीहरूले हेरेको छैन होला? तपाईँले जाने भन्ने कुरा मिडियामा बोल्नु भएको थियो, बिर्खे सही भा, अहिलेको अहिले तातेर हुँदैन सर। हेलिकप्टरमै जाउँ? होइन होइन, खैराती मास्टर जस्तो कुरा गरेर पनि हुँदैन। सुगा पनि करा ठट्टा नगरौँ है, यो निर्भीक बाबुको जीवनको सवाल छ। त्यस कारणले गर्दाखेरि निर्भीक बाबु उहाँको मुखमा सरस्वती बसेको होस्, निर्भीक बाबु भेटिउन् सही सलामत, चाहे दिल्लीमा होस्, चाहे काठमाडौँमा होस्, चाहे देशभित्र देश बाहिर जाउन्, आकाश पताल दुई पताल यत्र तत्र सर्वत्र तीन तिर्भुक 14 भुवन नेपाल प्रहरीले खोजी गरिरहेको छ, राज्यले खोजी गरिरहेको छ, पब्लिकले खोजी गरिरहेको छ। अब दिल्लीमा सुगा कलरको घर मात्रै लाखौँ छन्, याद गर्नु। ए त्यस्ता तीन तला पनि
लाखौं होला अब कुन घरमा हो त तिमीले कहाँ हो यो त अचम्मैको कुरा गर्नुभयो माताजीले ल माताजी भनिदिनु पर्यो घर नम्बर पनि देख्नुभयो होला नि तपाईँले जोखाना हेर्दाखेरि माला जप्दा त्यहाँ त घर नम्बर ब्लक नम्बर पनि हुन्छ त्यो पनि देखाइदिनुहोस् भनिदिनुहोस् मैले भनिरहेको छु अब रूपकलाई लिएर म दिल्ली जान्छु तिम्रो सारा खर्च मेरो भागमा भयो सर एकजना अभियन्ता भनौँ अथवा एउटा यस्तो व्यक्ति हामीले भेटायौँ कि प्रहरी प्रशासन गए पनि जो माता गए पनि तपाईँ हामी जो जो गए पनि त्यो निर्वि तामाङ भेटिन्छ भने 10 लाख खर्च गर्ने व्यक्ति पनि हामीले भेटेका छौँ ल ठिक छ होइन निर्वेक बाबुको लागि यति साह्रै माया गर्ने त्यस्तो व्यक्तिलाई म सेल्युट गर्छु र माताजीको एउटै कुरा मलाई मन पर्यो निर्वेक बाबु जीवित छन् भनेर उहाँले जसरी भन्नुभएको छ त्यो आत्मविश्वास मैले पनि लिएको छु भगवान्को कृपाले भगवान् श्री पशुपतिनाथको आशीर्वादले 33 कोटी देवताको तपले उनी जीवित भेटिउन् उनलाई स्यालले नलुछोस् चितुवाले नघिसारोस् बाँसोले हमला नगरोस् कुनै जङ्गली जीवजन्तु वनजाकृतिले नलैजाओस् नदीले नबगाओस् केही नहोस् उनी सही सलामत रहन् भगवान्सँग यही प्रार्थना छ उनलाई कसैले अपहरण गरेको नहोस् अब कहाँ छन् त निर्वेक तामाङ भन्ने कुरा भयो अब सुनको घरमा इन्डियामा 3 तलामा जान्छ एउटा कुरो म माताजीलाई भन्न चाहन्छु हजुर सायद तपाईँले यदि सस्तो लोकप्रियताको लागि यो कुरा बोल्नु भएको छैन भने म प्रष्ट छु कि हामी दिल्ली जाँदैछौँ म नेपाल प्रहरीलाई पनि समन्वय गर्छु तपाईँ जान तयार हुनुहुन्छ भने तपाईँ पनि बेडिङ बिस्तारा कस्नुहोस् आफ्नो झोली तुम्बा ठिक पार्नुहोस् हामी दिल्ली जाउँ उहाँले दिएको ठेगानामा जाउँ किनभने कति लाग्छ 50-60 हजार कति लाग्छ त्यो पैसाको म्यानेज म गरौँला कोही बात छैन र निर्वेक तामाङ यति हो कि भेटिनुपर्छ हामी गइसकेपछि त्यो सुगा कलरको घर कुन हो त्यो पनि बताइदिनुपर्छ किनभने सुगा कलरको घर भनेको छ यो सुगा कलरको घरमा छ कि भन्यो यत्रो अजङ्गका कुकुर भुकायो अर्को सुगा कलरको घरमा बस्यो बस्यो त्यहाँ हड्डी पसली भयो कतिवटा सुगा कलर दिल्लीमा भएका सुगा कलरको घरको खोजी गर्दा तपाईँ बुढो भइसक्नुहुन्छ त्यसकारण हाइपोथेटिकल कुरामा होइन अब माताजीले एउटा काम गरिदिनु पऱ्यो नेपाल प्रहरीलाई जोखाना हेरेर भनिदिनु पऱ्यो सेन्ट्रल इन्भेस्टिगेसन ब्युरो अफ पुलिसलाई त्यो सुगा कलरको घर दिल्लीको यो ठाउँमा छ 7 रेसकोर्समा छ कि कहाँ छ भनिदिनु पऱ्यो प्रधानमन्त्री मोदीको भारतीय प्रधानमन्त्री मोदीको निवास नजिकै छ कि सुगाहरू त कुदिरहेको छ है अब प्यारोट कलरको घरमा भनेको कुरा उहाँले सत्यापन पुष्टि गर्नु पऱ्यो सकिन्छ उहाँ पनि नेपाल प्रहरीको सँगै जानु पऱ्यो हामीसँगै जानु पऱ्यो म जान्छु यदि यो कुरा सत्य हो भने जति पनि खर्च लाग्छ म बिहोर्छु अहिले तपाईँले भन्नुभयो नि 8 लाख 10 लाख रुपियाँ पनि हामी निर्वेक बाबुको लागि हामी गर्छौँ भनेर भन्नुभएको छ तपाईँ पनि एकदम चिन्तित हुनुहुन्छ तपाईँहरूले पनि तदारकताका साथ खोजिरहनु भएको छ अब यति सरल र सहज कुरा रहेछ भने नेपाल प्रहरीले कुकुरहरू दौडाएर विभिन्न ठाउँमा रेकी गरेर इन्टरपोललाई समेत सजग गराएर यति दुई पताल आकाश पताल खोजिरहेको छ रवि लामी छानेको प्रशासनले यो सरकारले कुनै पनि कसर बाँकी राखेको छैन तर अब फुमन्तर्की बाचा पुच्छर नभएको माछा शैली भयो उहाँले जोखाना हेरेर माला गनेर यति अद्भुत कुरा भन्नुहुन्छ भने यो त गजबै कुरा आयो तर सर तपाईँले जाउँ जानुपर्छ ल तपाईँ हामीसँगै जाउँ पुलिसलाई पनि लिएर जाउँ भन्दै गर्दा तपाईँले सुमिना माताले बोलेका कुरा यो है नाम मैले सुमिना भन्ने सुनेको छु म चिन्छु उहाँलाई चिन्नुहुन्छ तपाईँले यो कुरा तपाईँलाई विश्वास लाग्छ कि नै होइन मैले विश्वास गरौँ या नगरौँ इट्स डजन्ट म्याटर यो ठुलो कुरो होइन रूपक भाइ हजुर तिमीले एउटा कुरा के ख्याल गर भने मुख्य कुरा भनेको उहाँले सार तत्त्वमा निर्वेक तामाङ बाबु भेटिनुहुन्छ भनेर विश्वास गर्नुभएको छ नि अहिले चुनाव लागिरहेको छ आदरणीय महान मेयर हर्क साम्पाङज्यूले पनि यो विषयमा निर्वेक तामाङको खोजी हुनुपर्छ उहाँ भेटाइनुपर्छ भन्ने मान्यता राखेको मैले पाएँ उहाँको तर्फबाट पनि पहल भइरहेको छ र मैले तपाईँलाई यति भनौँ अब सुबिना माताले आफ्नो दिव्य दृष्टि लगाएर हेरिदिनु पऱ्यो उहाँ रिठे झाँक्रिनी जस्तो हुनुभएको छ उहाँले जोखाना हेर्दै के भन्नु पऱ्यो भने दिल्लीमा सुगा कलरका घर लाखौँ छन् 3 तले घर पनि हजारौँ हजार छन् कुन दिल्लीको कुन ठाउँमा हो दिल्ली आफैमा एउटा विशाल ठाउँ हो त्यो ठाउँको बारेमा भनिदिनु पऱ्यो र उहाँले यदि चलाखी अप्नाएको होइन सस्तो लोकप्रियता चिप पपुलारिटीको लागि र आफ्नो टिआरपी बढाउन जनतालाई आफूप्रति ध्यान आकर्षण गर्न उहाँले नभनेको हो भने र साँच्चै यो कुरा 0.1% भनौँ न एकछिनको लागि यसमा विश्वासै नगर्नेहरू पनि होला म के भन्छु भने मैले बेनिफिट अफ डाउट लिउँला
शंका को सुविधा लिऊला तर निर्भीक बाबू भेटिने कुरामा त यदि उहाँले आशावादी कुरा गर्नुहुन्छ भने खोज्दा के फरक पर्यो त नेपाल प्रहरीले यस्ता कुरामा भरोसा गरेर इन्भेस्टिगेसन गर्दा नगर्दा त्यो बेग्लै कुरा हो किनभने उनकी काइली आमा लगायत दुईजना आमा पर्ने मान्छेलाई पनि करापजाप बनाइसकेको छ अनुसन्धानको दायरा खुम्चिँदै छ नेपाल प्रहरी आफू नतिजामा पुग्ने कुरामा विश्वस्त छ र कता कति मलाई पनि आवाज के हुन्छ भने निर्भीक बाबु त यो धरतीमा जीवितै छन् कसैले अपहरण गरेर राख्यो कि घरेलु मजदुर बनायो कि म यो कामना गर्दिनँ कि कुनै पुल मुनि उहाँलाई केही नचाहिँदो घटना घटाइएको छ आदि इत्यादि भन्ने कुरामा मेरो पटक्कै विश्वास छैन निर्भीक बाबु जहाँ हुनुहुन्छ निर्भीक तामाङ जो उज्यालो भविष्य पछ्याएर अगाडि बढिरहनु भएको थियो धरानबाट इलाम आउने क्रममा उहाँ अचानक लापत्ता हुनुभयो बेपत्ता हुनुभयो उहाँको खोजी निधि हुनु पर्यो 3 करोड नेपालीको दर्शकबिन 3 करोड नेपालीको ढुकढुकी अनि 3 करोड नेपालीको देश तथा विदेशबाट जनताहरूको मन तडपिएको छ हाम्रो पनि मन रोएको छ यति बेला निर्भीक तामाङ भेटिएको छ नयाँ दिल्लीमा 3 तला माथि सुगा कलरको घरमा छ भन्दै गर्दा हामी पुण्डेश्वरसँग कुराकानी गर्दैछौँ सुमिना माताले बताएको यी कुराहरू हामीले बताएको होइन ए एउटा मलाई धमिलो सम्झना भयो म हुन त फ्रान्सेली विश्व प्रसिद्ध ज्योतिषी नास्त्रे दमस होइन मैले हिजो सपनामा त्यो दिल्लीको 3 तले सुवा कलरको घर 3 देखेँ अब कुनमा हो त्यहाँ पनि पुगेको सपनामा पुगेँ सपनामा सपनाको त केही प्रमाण हुँदैन सपना पनि बिहानको सपना त साँचो हुन्छ तपाईँ कति बजी ट्रुली स्पिकिङ धरोधरमा कहाँ यस्ता प्याज प्याजी किरिया खान्छु हो देखेँ भनेपछि तपाईँले विश्वास गर्नु पर्यो त्यसै बिहानको सपना त सत्य हुन्छ नि त सत्य होस् न बिहान तर पिसा फेरि देखिरह्यो भने साँच्चीकै पिसा सुन्नु सुन्नु सुगा कलरको होइन सरी हजुर रेड कलरको घर 3 देखि दिल्लीमा अब हामी कसरी के बताएर कसरी जाने यसको बारेमा बताइदिनु न हामी कसरी जाने हामी आम मिडिया अब यसो रूपक जान्छौँ हामी रूपक के गर्ने भने तिमी तयार छौ तम तयार तिमी जतिखेर पनि उड्न गुड्न जे गर्न पनि तयार मान्छे हो हजुर सर जान्छौँ जे होस् भोला गुर्खा झोला भरि राख्नु हजुर बेडिङ बिस्तारा कस्नु खर्च वर्षको सर मैले के भने के दिल्ली जानु परेन ए दिल्ली जाने दिल्ली जानको होइन पैसा त राख्ने त्यो अरू के भने पैसा 1-2 हजार भए हुन्छ त्यो नभए पनि निर्भीकको लागि हामीले ख्यालठट्टा गर्ने विषय होइन होइन पीडा छ चिन्ता छ सबैलाई मान्छेले कति बेला निर्भीक भेटेला निर्भीक यस्तो संवेदनशील विषयमा क्रूर ठट्टा किन भयो मेरो कन्सर्नको विषय यही हो तपाईँलाई अघिदेखि मैले के भनिरहेको छु भने यो यति संवेदनशील विषय हो यसमा कसैले पनि मिडियाबाजी फन्डाको अन्डा कोरल्ने काम नगरौँ नेपाल प्रहरीले अहिलेसम्म निर्भीकको प्रमाण भेटाउन सकेको छैन कसले लग्यो कहाँ गयो के गर्यो मर्यो बाँच्यो पत्ता लागेको छैन 2-4 जना आफन्तलाई समातेर यसो तर एउटा माताले रूपक तिमीले अलक्षिणा कुरा नगर न यार किनभने नि मर्यो बाँच्यो भन्ने शब्द प्रयोग नगरौँ जीवित भए कहाँ हुनुहुन्छ उहाँ कसैलाई थाहा छैन भन्ने शब्द प्रयोग गर्दा इट वुड बी बेटर तर भोलि निर्भीकलाई हामीले दिल्लीबाट ल्याउन सक्यौँ भने त त्यो मातालाई त हामीले मान्न पर्यो नि त त्यो भयो भने त उहाँलाई हामी फुलबाला लगाएर खुल्ला मञ्चमा राखेर राष्ट्रिय अभिनन्दनै गरौँला नि त्यति भइदियोस् त ल लो भगवान् हे परमेश्वरी म कामना गर्छु प्रार्थना गर्छु निर्भीक बाबु उहाँले भने जस्तै प्यारोट कलरको सुगा कलरको घरमा भेटिनुहोस् हामी यही चाहन्छौँ र यो बारेमा माताजीले पहल लिनु पर्छ तर कोही कोहीले विश्वासै गरेन सर यो कुरामा के भन्नुहुन्छ मैले पनि भिडियो हेरेँ आम नेपाली दर्शकहरूले पनि त्यो भिडियो हेरेँ होइन यस्तो हावा कुरा यो भाइरलको लागि बोलेको यस्तो माता उस्तो माता भनेर गाली गरिरहेको भाइ तपाईँले एउटा कुरा के छ भने विश्वास गर्ने पनि हुन्छन् नगर्ने पनि हुन्छन् कमसेकम यो कुरा सुनेर पत्याइसक्नु चाहिँ लागेन मान्छेलाई तर साँच्चै उहाँ अलौकिक त्रिकालदर्शी दिव्य दृष्टि भएको माता हुनुहुन्छ भने त माता बाबा आदि इत्यादिको विषयमा त यो समाजमा धेरै रिडिङ भएको छ तपाईँलाई थाहा छ घरि को आउँछन् घरि को जान्छन् होइन यो विषयमा हिस्ट्रीले त्यति नोटिस गर्दैन मैले तपाईँलाई यति भनौँ साँच्चै उहाँले भनेको कुरा मानौँ उहाँलाई एउटा इन्स्टिट्युसन भयो पूर्वावास भयो उहाँको 6th sense खुल्यो 3rd eye खुलेर यदि यो भएको हो भने योभन्दा भव्य कुरा केही हुने छैन र म आशावादी छु निर्भीक बाबु जहाँ हुनुहुन्छ भगवान्को कृपाले जीवित हुनुहुन्छ राम्रै हुनुहुन्छ र उहाँमाथि घेराबन्दी भएको छ भने त्यो घेरा तोडेर निर्भीक बाबुलाई उहाँको बुवा आमाको न्यानो काखमा लुटपुट्याउने मौका हामी दिन्छौँ धेरैजनाले राखेको छ अरे त्यो बच्चालाई
घेरेर राखेको छ धेरै जनाले घेरेर राखेको छ रे गाह्रो छ रे एकदमै दुःखमा छ रे त्यो घेरा तोडौला नि त्यो घर मात्रै बताइदिनु पर्यो दिल्लीको अब त्यत्रो दिल्ली प्यारोट कलरको घर भन्ने बित्तिकै अब एकचोटि यसो ध्यान दृष्टिले अन्तर्दृष्टिले आधा घन्टा आँखा चिम्लेर माला जप्यो भने त घर नम्बरै पत्ता लाउनुहुन्छ त उहाँले लगाइदिनुहोस् अनि हामी जाउँला ओके यदि यो कुरा साँचो हो भने त हामी मातालाई मानौँला यदि केही गरी झुट भयो भने यस्तो झुट बोल्ने अभिव्यक्ति दिने व्यक्तिहरूलाई अथवा माताहरूलाई के भन्न चाहनुहुन्छ म राज्य होइन प्रशासन होइन कमसेकम निभिक बाबु जीवित हुनुहुन्छ भन्ने सन्देश फैलाएकोमा उहाँलाई धन्यवाद बाँकी कुरो भनेको अब यदि यो कुरा साँचो होइन भने यसलाई अफवाह भनिन्छ अफवाह सम्बन्धी कानुन पनि छ तपाईँलाई थाहा छ जस्तो भूकम्प सुन्नु न सुन्नु 72 भूकम्प आयो धेरै मान्छे थरहरी भए एकदमै आतङ्कित भयो तपाईँ पनि साक्षी हुनुहुन्थ्यो त्यसको होइन 10 हुन थालो त्यतिखेर ठ्याक्कै मङ्गलबार पनि भूकम्प आयो त्यो विषयमा कसैले भन्न सकेन बिहिबार फेरि महाभूकम्प आउँछ भनेर भविष्यवाणी गर्ने एकजना तिग्रे ज्योतिषी नामको कलङ्क लगेर पिण्डलाको मासु झर्ने गरी प्रयोग गरेछ क्या अब त्यस्तो पनि हुन्छ अफवाह फैलाउँदा ए अफवाह फैलाउनेलाई पनि कारवाही चाहिँ हुन्छ होइन संविधानले अफवाह फैलाउनेलाई पनि कारवाही गर्ने अधिकार दिएको छ तर त्यस्तो नहोस् तर सही सलामत भेटियौँ यति बेला माताजीलाई हामी सम्मानै गर्छौँ यदि निभिक बाबु उहाँले भनेकै ठेगानामा उहाँले दिएकै मुकाममा भेटिनु भयो भने उहाँ त अद्वितीय जन्म भयो दिव्य माताज्यूको जन्म भयो भनेर हामी फुलबाला लिएर साष्टाङ्ग धन्यवाद गर्न चाहन्छौँ तपाईँले अघि लाखौँ लाख घर हुन्छ सुगा कलरको भनिराख्दा अब कुन चाहिँ घरमा खोज्नु जाने त त्यही त भने कसरी अब त्यो ठ्याक्क यही चावेल ल चावेल ल तपाईँले हरियो वा पहेँलो रङको घरमा यस्तो छ भन्यो भने कतिवटा घर होला चावेलमा त्यही त त्यही नेपाल जत्रो अथवा नेपालभन्दा ठुलो भूभागभित्र कतिवटा घर छन् भनेर तपाईँले कसरी पत्ता लगाउनुहुन्छ त्यस कारणले गर्दाखेरि यो अपूर्ण अपुष्ट कुरा हो यदि मातामा त्यस्तो दिव्य दृष्टि छ भने मैले विश्वास गरौँला नगरौँला बेग्लै कुरा हो उहाँले बताइदिनु पऱ्यो त्यो घरको ब्लक नम्बर रोड नम्बर त्यो ठाउँ नयाँ दिल्ली भन्नुभयो काठमाडौँ भनिन्छ काठमाडौँको म चावेल हो कि स्वयं हो कि बौद्ध हो कि कहाँ हो भने जस्तै यो काठमाडौँ पुरै प्रहरीले काठमाडौँ त एउटा सिटी हो तर दिल्ली भनेको त व्यापक ठुलो सहर हो नि त नेपालको ठुलो क्यापिटल सिटी हो राजधानी ठुलो अनि तपाईँको अर्को बठ्याइपूर्ण कुरा के हो भने दिल्लीमा गएर तपाईँले घरको खानतलासी कहाँ लिन सक्नुहुन्छ तपाईँलाई कानुनले दिन्छ नेपाल प्रहरीले पर्मिसन लिएर परराष्ट्र मन्त्रालय र प्रधानमन्त्रीको सहमति लिएर अनि त्यसपछि भारत सरकारको पनि पर्मिसन सहित इन्टरपोलले खोजी गर्न सक्छ अहिलेसम्म त मैले भन्न खोजेको के भने नेपाल प्रहरीलाई घजाउँछौँ यदि यो कुरा सत्य साँचो र घरको ब्लक नम्बर भन्नुहुन्छ भने नेपाल प्रहरीले सिबिआईसँग सिआइबीसिबिआईसँग कन्ट्याक्ट गर्छ अनि त्यसपछि इन्टरपोलसँग उसले पत्राचार गर्छ र अनुमति लिएर ऊ दिल्ली जान्छ पुण्य सर त्यसो भए हामी निर्भीक भेटियो एउटा माताले ठेगाना घर अथवा ठाउँ सबै बताइराख्दा हामी मख परेका थियौँ तपाईँलाई कुनै पनि आफन्त पनि खुसी कुनै पनि विदेशी याद गर्नु नेपालको कानुनले के भन्छ नेपालको भन्दा पनि कडा कानुन छ त्यहाँ त्यो 52 ताका भारतीय प्रहरी र सेनाहरू आएर बानेश्वरको घर खानतलासी गर्दा कत्रो हङ्गामा मचिएको थियो डाक्टर बाबुराम भट्टराईले आर्टिकल लेख्नु परेको थियो जनादेशमा तपाईँले दिल्लीमा इन्डियामा कुनै पनि ठाउँमा कसैको घर खानतलासी गर्न पाउनुहुन्छ त्यहाँ त फौजदारी कानुन लाग्छ त्यसकारण यो यस्तो सोचेर यस्तो पठ्याइपूर्ण तरिकाले यो अभिव्यक्ति आयो साध्य छैन त्यसमा हामी यो अभिव्यक्ति यो माताको कुराबाट हामी खुसी होइन एउटै कुरो माता सुविधाको एउटै कुरो सकारात्मक के भने निर्भीक सही सलामत हुन् जीवित हुन् भन्ने उहाँले पनि आशीर्वचन दिनुभयो उहाँलाई भेटिन्छ नै भनेर हामी खुसी भेटिन्छन् भनेर आशावादी हौ पूर्णतया भरोसा गर्ने ठाउँ अहिले देखिएन भेटियौँ आशा गर न के हुन्छ कसो हुन्छ हामी आगामी दिनमा थाहा पाइहाल्छौँ तपाईँलाई जानकारी होला तपाईँले आफ्नो विचार समय हामीलाई दिनुभयो त्यसको लागि धेरै धेरै धन्यवाद नमस्कार थ्याङ्क यू रूप हस् धन्यवाद